Suba Digital. Enjoy with us. नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र 2008मा भारतमा निर्माण भएको थियो भने जुन चलचित्रलाई नेपाली भाषामा पनि डबिङ गरेर सार्वजनिक गरिएको थियो त्यस्तै नेपालमा निर्मित पहिलो कथानक चलचित्र भने आमा रहेको छ जुन चलचित्रलाई पहिलो पटक 2022 सालको असोजमा प्रदर्शन गरिएको थियो चलचित्र आमालाई निर्देशक हीरा सिंह खत्रुले निर्देशन गरेका थिए भने चलचित्रमा शिवशंकर मानन्दर र भुवन चन्दको मुख्य अभिनय रहेको थियो जो नेपाली सिनेमाका पहिलो नायक र नायिका मानिन्छन् त्यस्तै 2018 सालमा निजी लगानीमा निर्माण थालिएको चलचित्र माइतीघरमा माला सिन्हा र चितम्बर प्रसाद लोहनीको प्रमुख भूमिका रहेको छ चलचित्रमा सुनिल दत्त र हास्य कलाकार राजेन्द्र नाथको विशेष उपस्थिति रहेको थियो जुन चलचित्रलाई निर्देशक बीएस थापाले निर्देशन गरेका थिए सन् 1971मा सरकारले शाही नेपाल चलचित्र संस्थान स्थापना गरेर मनको बाँध चलचित्र निर्माण गरेको थियो भने यसपछि 1978मा कुमारी र 1980मा सिन्दुर र जीवनरेखा चलचित्र निर्माण भएका थिए यसै सिलसिलामा नेपाली चलचित्र क्षेत्र बिस्तारै अघि बढ्ने क्रममा सन् 1978मा चलचित्र परालको आगोको निर्माण भएको थियो जुन चलचित्रलाई निर्देशक प्रताप सुब्बाले निर्देशन गरेका थिए चलचित्रमा टङ्क शर्मा वसुन्धरा भूषाल सुस्मिता ढकाल आइके सिंह मेनुका प्रधानको अभिनय रहेको थियो त्यसै गरी सन् 1980पछि धेरै रचनात्मक चलचित्रहरू बने जो सफल पनि रहे जसका कारण धेरै निर्माण कम्पनीको आगमन भयो धेरै सिनेमा बन्न थाले सम्झना कुसुमेरुमा लाहुरे कान्छी वासुदेव साइनो र कोसेली सन् 1984देखि सन् 1993मा रिलिज भएका उत्कृष्ट चलचित्र हुन् मैले मुमा बुवासित तिम्रो बारेमा कुरा गरेँ भगवान् अनि उसले के भने त मुमाले सोध्नुभयो कस्तै छ मेरो बुहारी अनि तिमीले के भन्यो मैले भने पुर्णेको जुन जस्ती छ अनि उसका औँ गुलाब जस्ता छन् अनि उसका गाला गुराँस जस्ता छन् अनि ऊ स्वर्ग कि अप्सरा जस्ती छ दशकको पछिल्ला वर्षहरूमा सिनेमा जगतमा राजेश हमाल र करिश्मा मानन्दरको आगमन भयो 1990को राजनीतिक परिवर्तनपछि चलचित्र क्षेत्र पनि अगाडि बढ्यो र चलचित्र निर्माण वितरण र प्रदर्शनले पनि गति लिन थाल्यो
चखेवा जोड़ी डूबने लहर अपने अब कुरा गरौं नेपाली चलचित्र नायकहरुको २०२२ सालमा निर्माण भएको नेपाली कथानक चलचित्र आमाका अभिनेता हुन् शिवशंकर जुन चलचित्रमा उनी मुख्य भूमिकामा प्रस्तुत भएका थिए। नेपाली चलचित्रका अभिनेता शिवशंकरलाई नेपाली चलचित्र क्षेत्रको पहिलो अभिनेताको रूपमा मानिने गरेको छ। नेपाली चलचित्रको इतिहास हेर्ने हो भने चलचित्र आमाभन्दा अगाडि पनि नेपाली भाषाको चलचित्र हरिश्चन्द्र बनेको थियो। तर उक्त चलचित्रको सम्पूर्ण काम भारतमा नै गरिएको थियो, जसले गर्दा उक्त चलचित्रमा अभिनय गर्ने कलाकारलाई नेपालको पहिलो कलाकार मानिएन। त्यसै गरी नेपाली चलचित्रको क्षेत्रमा पहिलो नायकको उपाधि पाएका अभिनेता शिवशंकरलाई चलचित्र आमापछि दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाएनन्। उनी पछि नेपाली चलचित्रमा नायकको रूपमा विश्व बस्नेत तथा सिपी लोहनी जस्ता कलाकारहरूको आगमन भयो। अभिनेता सल्यानले चलचित्र मनको बाँध कुमारी जस्ता सफल चलचित्रहरूमा अभिनय गरेर चर्चा बटुल्न सफल भएका थिए भने विश्व बस्नेतले चलचित्र सिन्दुरमा काम गरेपछि दर्शकहरूको नजरमा पर्न सफल भएका थिए। त्यस्तै गरी अभिनेता सिपी लोहनीको चर्चा भने चलचित्र माइतीघरमा अभिनय गरेपछि भएको थियो। यसै क्रममा यसपछि नेपाली चलचित्रको बजारमा दुई अभिनेता शिव श्रेष्ठ र भुवन केसीको आगमन भएको थियो। शिव श्रेष्ठले सन् 1992 निर्माण भएको चलचित्र जीवन रेखाबाट अभिनय यात्रा सुरु गरेका थिए। डेब्यू चलचित्रबाट नै चर्चाको शिखरमा पुग्न सफल अभिनेता शिव श्रेष्ठले बदलिदो आकाश कान्छी लगायत चलचित्रहरूमा थप चर्चा बटुल्न सफल भएका थिए। त्यसै गरी सन् 1983 निर्माण भएको चलचित्र जुनीबाट चक्लेटी अनुहार भएका अभिनेता भुवन केसीले नेपाली चलचित्रमा अभिनय गरेका थिए, जुन चलचित्रलाई दर्शकहरूले अत्याधिक रुचाएका थिए। त्यस्तै उनले नेपाली चलचित्र क्षेत्रमा रजत जयन्ती मनाउन सफल भएको पहिलो चलचित्र कुसुमे रुमालमा पनि अभिनय गरे, जसले गर्दा अभिनेता भुवन केसीको चर्चा थप बढेको थियो। त्यस समय अभिनेता शिव श्रेष्ठलाई दर्शकले एक्सन नायकको रूपमा रुचाइरहेका थिए भने अभिनेता भुवन केसीलाई रोमान्टिक चलचित्रमा। चलचित्र क्षेत्रमा लामो समयसम्म दुई अभिनेताले आफ्नो पकड जमाउन सफल भइरहेको समयमा सन् 1991 निर्माण भएको चलचित्र युगदेखि युगसम्मबाट नेपाली चलचित्रमा डेब्यू गर्दै यी दुवै नायकलाई टक्कर दिन नायक राजेश हमाल अग्लो कद लामो कपाल मिलेको ज्यान मन्द मुस्कान र यी र यस्तै विशेषताका कारण राजेशले पहिलो चलचित्रबाट नै आफूलाई स्थापित गर्न सफल हुनुका साथै लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गर्न सफल भए। नेपाली चलचित्रको क्षेत्रमा महानायकको उपाधि पाउन सफल हमाललाई नेपाली चलचित्र क्षेत्रमा स्टार डमको परिचय नै राजेशले दिएका हुनुभन्दा फरक नपर्ला, किनभने कुनै समय यस्तो आएको थियो राजेश बिनाका चलचित्रहरूले सिनेमा घरमा दर्शक पाउने मुस्किल थियो। भन्नै पर्दा पोस्टरमा राजेशको टाउको रहेको भरमा चलचित्र बिक्थ्यो, जुन क्रेज राजेश अगाडिका नायकहरूले बनाउन सकेका थिएनन्। त्यस्तै सन् 1994 निर्माण भएको नेपाली कथानक चलचित्र कर्जाबाट अर्का नायक धीरेन साक्खेले नेपाली रजतपटमा प्रवेश गरे। सुन्दर लुक्स र सुगठित शरीरका कारण छोटो समयमा नै चर्चा बटुल्न सफल भइरहेको समयमा अभिनेता धीरेनले राजेशलाई नचिन्ने गसिप बनाए, जुन समयमा राजेश र धीरेनलाई एक अर्काको प्रतिस्पर्धीको रूपमा लिइने गरिन्थ्यो। धीरेनले नेपाली चलचित्र क्षेत्रमा राजेशको जस्तो आफ्नो स्टारडम बनाउन सकेनन्। अन्तत उनी चलचित्र क्षेत्रबाट केही
टाढिँदै गए। त्यस्तै राजेशकै समयमा सरोज खनाल पनि नायकको रूपमा स्थापित हुँदै गए। तर सरोजले पनि राजेशको जस्तो स्टारडम बनाउन त सकेनन्, तर अभिनयकै हिसाबले भने सरोजले धेरै शुभचिन्तक कमाउन सफल भए। त्यस्तै नृत्य कलामा पोख्त रहेका अभिनेता श्रीकृष्ण श्रेष्ठले पनि अभिनेता राजेशभन्दा अगाडि नै चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। श्रीकृष्णले सन् 1989 निर्माण भएको चलचित्र भुमरीबाट डेब्यू गरेका थिए। उनै श्रीकृष्ण नेपाली चलचित्रमा फर्केर आउँदा चलचित्र क्षेत्रमा राजेश हावी भइसकेका थिए, तर पनि श्रीकृष्णले आफ्नो फरक पहिचान बनाउन सफल भए। त्यस्तै श्रीकृष्णको समयमा सुन्दर लुक्स भएका अभिनेता रमेश उप्रेतीले पनि आफ्नो प्रभुत्व जमाइरहेका थिए। उनी अभिनीत चलचित्र अप्सरा, पराई घर, माइती दाई, आफ्नो पन, रगत परेली, यो मायाको सागर लगायत चलचित्रहरू हिट छन्। सन् 2000 प्रदर्शन भएको निर्देशक तुलसी घिमिरेको चलचित्र दर्पण छायाबाट अभिनेता दिलीप रायमाझी रता रात स्टार बन्न सफल भए। छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। यस चलचित्रभन्दा अगाडि पनि केही चलचित्रमा काम गरे पनि दिलीपले चलचित्र दर्पण छायाबाट आफ्नो परिचय बनाउन सफल भए। नृत्यको साथसाथै अभिनय पनि राम्रो गर्ने दिलीपको कमेडी पञ्च राम्रो थियो। दिलीपले चलचित्रमा राम्रै पकड जमाउन सफल भइरहेको समयमा अभिनेता निखिल उप्रेतीले चलचित्र पिन्जडाबाट डेब्यू गरे, जुन चलचित्रमा निखिलले सात तलाबाट हाम फालेर चर्चा बटुल्न सफल भएका थिए। निखिलले उक्त चलचित्रबाट नेपाली चलचित्रमा नयाँ ट्रेन्ड सुरु गरे। उनीहरूकै समयमा अर्का नायक रमित ढुङ्गनाको पनि चर्चा थियो। यस्तैमा विराज भट्टसँगै चक्लेटी अनुहारका नायक आर्यन सिग्देलले पनि स्क्रिन सेयर गर्दै चलचित्र किस्मतबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका आर्यनको चक्लेटी अनुहारलाई दर्शकले निकै रुचाए। एक्सन मात्र बिकिरहेको चलचित्र क्षेत्रमा आर्यनले केही लभ स्टोरी चलचित्रहरूमा सफल भए, जुन समय चलचित्र नसिब आफ्नो बाटो नायक जीवन लुइटेलले डेब्यू गरे। तर उनी दर्शकहरूको नजरमा चलचित्र नाइ नभन्नु लमा काम गरेपछि मात्र पर्न सफल भएका थिए। अभिनेता दयाहाङ, सौगात, खगेन्द्र, विपिन जस्ता थिएटरबाट आएका कलाकारहरूको नेपाली चलचित्रमा प्रवेश हुन पुगेको थियो। थिएटरबाट आएका कलाकारहरूको जीवन्त अभिनय र चलचित्र लुटले प्रस्तुत गरेको फरक शैलीलाई दर्शकहरूले रुचाइरहेको समयमा अभिनेता अनमोल केसीले चलचित्र होस्टेलबाट चलचित्र क्षेत्रमा डेब्यू गरे। भन्नैपर्दा नेपाली चलचित्र हेर्न आनाकानी गर्ने युवा पुस्तालाई अनमोलले हलसम्म तान्न सफल भए। अनमोलसँगै चलचित्र प्रेम गीतबाट प्रदीपको निकै तारिफ भएको थियो। त्यस्तै पछिल्लो समय पल शाह, पुष्प खड्का, सलिनमान बानियाको पनि राम्रै चर्चा रहेको छ। त्यसै गरी यसै समय हास्य विधामा नायक बनेका दीपक राजगिरी, केदार खिमिरे र जितु नेपालको पनि राम्रै चर्चा रहेको छ। उनीहरू अभिनीत चलचित्रले व्यावसायिक रूपमा नेपाली चलचित्रको इतिहासमा पनि नयाँ नयाँ रेकर्ड बनाउन सफल भइरहेका छन्। सामन्तीलाई सिद्ध्याउने बन्दुक मेरो खोई, बन्दुक मेरो खोई भन, बन्दुक मेरो खोई। सामन्तीलाई सिद्ध्याउने बन्दुक मेरो खोई। अबको पालो यो कोरोना महामारीपछि नेपाली चलचित्र उद्योगले कस्तो रूप र कस्तो ढङ्गले आफ्नो गति लिनेछ र कस्ता कस्ता नयाँ सिर्जनाहरू